हेलो एभ्रिबडी, वेलकम ब्याक टु आवर सेकेन्ड क्लास अन एन्टिबडी है। अब अहिले चाहिँ हामीले बेसिक स्ट्रक्चर अफ सबै के भयो एन्टिबडी देख्यौँ है। अब चाहिँ हामी एक दुईवटा कुरा पहिलाकै रिभाइज गराएर त्यसपछि हामी जान्छौँ है त। हामीले चाहिँ अघि नै के भनिरहेका छौँ भन्दाखेरि प्रत्येक इम्युनोग्लोबुलिनको है एकपल्ट त्यो अघि नै यो कुरा एकपल्ट रिभाइज गरेर त्यसपछि चाहिँ अगाडि फर्दर टपिकमा हामी गइन्छ है त। अनि त्यसपछि मैले अघि नै के भने दुईवटा हेभी चेन हुन्छ है, दुईवटा के हुन्छ लाइट चेन हुन्छ है। अनि त्यसपछि हेभी चेनभित्र चाहिँ के हुन्छ डाइसल्फाइड बोन्ड हुन्छ। कुन रिजनमा भन्दाखेरि यो रिजनलाई के भन्छ हिन्ज रिजन भन्छ है, यो रिजनलाई हिन्ज रिजन भन्छ। अनि यति चाहिँ के भयो यो चाहिँ भेरिएबल रिजन है, भेरिएबल रिजन यो चाहिँ के भयो भेरिएबल रिजन। अनि त्यसपछि अनि बाँकी चाहिँ यो के भयो कन्स्ट्यान्ट रिजन 1, कन्स्ट्यान्ट रिजन 2 र कन्स्ट्यान्ट रिजन 3 होइन, हिन्ज रिजन भयो। अब के थाहा पाउनु पऱ्यो भन्दा हामीसँग के छ इम्युनोग्लोबिनमा चाहिँ दुईवटा हेभी छ, दुईवटा हेभी आइडेन्टिकल चेन हुन्छ है, दुईवटा हेभी के हुन्छ आइडेन्टिकल चेन हुन्छ। यसै गरी दुईवटा चाहिँ के हुन्छ लाइट है, दुईवटा लाइट आइडेन्टिकल है त, दुईवटा लाइट आइडेन्टिकल के हुन्छ चेन हुन्छ, दुईवटा लाइट आइडेन्टिकल चेन हुन्छ। अनि हिन्ज रिजन हुन्छ है। अब एमसिक्यू अब यहाँबाट अरू एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि हेभी आइडेन्टिकल चेनलाई चाहिँ यो चाहिँ के भयो कोडेड बाई है त, यसलाई चाहिँ केले कोड गर्छ भन्दाखेरि क्रोमोजोम 14 है त, क्रोमोजोम 14 है त। यो पनि इम्पोर्टेन्ट छ, यसको क्रोमोजोम सम्झिन पनि इम्पोर्टेन्ट छ। हेभी चेनलाई है यो चाहिँ प्रोटिन हो नि, प्रोटिन भएपछि त डिएनएबाट आरएनएबाट एमआरएनएबाट प्रोटिन भन्नु पऱ्यो है। त्यसरी यसलाई चाहिँ केले कोड गर्छ 14 क्रोमोजोमको डिएनएले है त। त्यसपछि दुईवटा आइडेन्टिकल के हुन्छ लाइट चेन हुन्छ, लाइट चेनमा नि के हुन्छ क्यापा लाइट चेन है त। लाइट चेनमा चाहिँ कापा लाइट चेन चाहिँ केमा हुन्छ कापा लाइट चेन चाहिँ 2मा, अनि ल्याम्डा लाइट चेन चाहिँ के भयो 22 क्रोमोजोम है त, 20 क्रोमोजोम है, क्रोमोजोम। अनि त्यसपछि हिन्ज रिजनको कुरा आयो है त। हिन्ज रिजनको कुरा गर्दाखेरि चाहिँ हिन्ज रिजनले चाहिँ मेक्स एन्टिबडी के भयो मेक्स एन्टिबडी फ्लेक्जिबल है त, मेक्स एन्टिबडी। अहिले फ्लेक्जिबल कसरी भएको थियो अहिले अलिकति लेन्थ लामो थियो है। कन्स्ट्यान्ट रिजन है, कन्स्ट्यान्ट रिजन 4 हुने केमा हो मीमा है त, आइजिएम है त, आइजिएम र के भयो आइजिईमा है। यसले गर्दा नि फ्लेक्जिबल भएको थियो। मेक्स एन्टिबडी फ्लेक्जिबल फर बाइन्डिङ टु के हो फर बाइन्डिङ टु एन्टिबडी है, यो कुरा सम्झिनु पऱ्यो फ्लेक्जिबल बनाउँछ। अनि हिन्ज रिजन चाहिँ के हुन्छ हिन्ज रिजन चाहिँ के हुन्छ रिच इन है प्रोलिन एन्ड सिस्टिन। अब यो त भन्न परेन है डाइसल्फाइड बोन्ड किन भएको भन्दाखेरि प्रोलिन र सिस्टिन भएको, किनकि सिस्टिन भनेको डाइसल्फाइड बोन्ड हुन्छ होइन, बायोकेमिस्ट्री नि पढ्छौ तिमीहरूले। रिच इन प्रोलिन एन्ड के भयो सिस्टिन है, रिच इन प्रोलिन एन्ड सिस्टिन एमिनो एसिड। ल यो चाहिँ इम्पोर्टेन्ट छ। अनि क्रोमोजोम पनि पहिला सोधिरहेको छ इन्ट्रान्स इक्जामहरूमा, त्यसैले यो पनि के छ इम्पोर्टेन्ट छ है। ल अब यति भएपछि अब हामी एन्टिबडीको है त सुरुमा अब एन्टिबडीको फङ्सन तिमीहरूलाई थाहा हुनुपर्छ है त। एन्टिबडीले के गर्न सक्छ है, एन्टिबडीले कसरी चाहिँ इलिमिनेट गर्छ त नि भन्नु सम्झिनुपर्छ है। जस्तै अब यसको लागि म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि हेर यो हाम्रो के छ एउटा यो चाहिँ एउटा हाम्रो मानव एन्टिजिन छ है, यो चाहिँ हाम्रो के छ एन्टिजिन छ। अनि यो चाहिँ हाम्रो के भयो एन्टिबडी भयो है, यो चाहिँ हाम्रो के भयो एन्टिबडी भयो। मैले सिम्प्लिसिटीको लागि अब यहाँ एउटा हेभी चेन, यो चाहिँ हेभी चेन यतापट्टिको है, यो चाहिँ के भयो लाइट चेन र हेभी चेन दुईवटा बनाएँ है त, दुईवटा बनाएँ है। यो दुईवटा पोर्सन है, यो दुईवटा पोर्सन भनेको चाहिँ के भयो एफएबी पोर्सन है। एफएबी पोर्सनले चाहिँ जहिले पनि के बाइन्ड गर्छ एफएबी पोर्सनले चाहिँ के भयो बाइन्ड्स टु एन्टिजिन है, एफएबी पोर्सनले चाहिँ के हुन्छ एन्टिजिन बाइन्ड गर्छ। अब यो एफसी पोर्सन है, अब यो एफसी पोर्सनले चाहिँ के गर्छ त नि भन्दाखेरि एफसी पोर्सन चाहिँ के भयो एउटा म्याक्रोफेजको लागि है, एफसी पोर्सन चाहिँ के भयो म्याक्रोफेजको लागि चाहिँ एउटा के भयो अप्सोनिन हो है त, अप्सोनिन। यो चाहिँ अप्सोनिनको काम गर्छ है। अब यो एन्टिजिनलाई है, यो एन्टिजिन अथवा यो ब्याक्टेरियालाई चाहिँ यत्तिकै है त, यो ब्याक्टेरियालाई चाहिँ है, यो ब्याक्टेरियालाई चाहिँ इट्सेल्फ म्याक्रोफेजले फ्यागोसाइटोज गर्न चाहिँ गाह्रो हुन्छ है त। इट्सेल्फ माइक्रोफेजले के हुन्छ फ्यागोसाइटोज गर्न चाहिँ के हुन्छ डिफिकल्ट हुन्छ। तर अब यसमा है त यसमा
के गरिदियो एन्टिबडी है त। यसमा आएर एन्टिबडी आएर बाइन्ड गरिदिएपछि अब होल यो कम्प्लेक्सले नै के गर्छ, म्याक्रोफेजले चाहिँ होल यो एन्टिजिन प्लस एन्टिबडी प्लस एन्टिजिनको के भयो यो कम्प्लेक्सलाई है त, होल यो कम्प्लेक्सलाई नै के गरिदिन्छ, होल यो कम्प्लेक्सलाई के गरिदिन्छ फ्यागोसाइटोज गरिदिन्छ है त। यो कम्प्लेक्सलाई के गरिदिन्छ म्याक्रोफेजले फ्यागोसाइटोज गरिदिन्छ भनेपछि फर्स्ट काम के हो भनेर सोध्यो भने एन्टिबडीको सुरुमा चाहिँ अप्सोनाइजेसन, हेल्प्स इन अप्सोनाइजेसन, अप्सोनाइजेसन यो सबै प्याथोलोजीमा राम्ररी पढ्छ है त। अप्सोनाइजेसन भनेको कुनै पनि ब्याक्टेरियालाई पहिला केही सब्सटेन्सले के गर्नु, कोट गर्नु, अनि कोट गरेपछि के हुन्छ त्यो सब्सटेन्सलाई चाहिँ फ्यागोसाइटोजले चाहिँ म्याक्रोफेजले चाहिँ इजिली के गर्छ फ्यागोसाइटोज गर्छ है। त्यो सब्सटेन्सलाई चाहिँ म्याक्रोफेजले इजिली के गर्छ फ्यागोसाइटोज गर्छ है। यत्तिकै चाहिँ फ्यागोसाइटोज गर्न डिफिकल्ट हुन्छ। यो चाहिँ एउटा फङ्सन अफ एन्टिबडी भयो है, हेल्प्स इन अप्सोनाइजेसन। अब अर्को फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि जस्तै है फेरि के भयो यो चाहिँ यो तिम्रो एन्टिजिन भयो है, यो चाहिँ के भयो एन्टिजिन भयो। अब यो एन्टिजिनमा आएर फेरि के भयो एन्टिबडी एट्याच भयो है त। यहाँ चाहिँ के भयो एन्टिबडी एट्याच भयो है, यहाँ चाहिँ आएर एन्टिबडी चाहिँ के भयो एट्याच भयो। अनि यो एफसी पोर्सन है त, यो एफसी पोर्सनले चाहिँ के हुन्छ कम्प्लिमेन्ट सिस्टम, मैले पढाएन है, यो पछिको क्लासमा कम्प्लिमेन्ट सिस्टम पढाउँछु म है, त्यति बेला बुझ्छौ है। अहिले चाहिँ यो सम्झ्यो है त। कम्प्लिमेन्ट सिस्टम चाहिँ के भयो कम्प्लिमेन्ट सिस्टम एक्टिभेट गरिदिन्छ है त। यो चाहिँ के भयो कम्प्लिमेन्ट सिस्टमलाई के गरिदिन्छ एक्टिभेट गरिदिन्छ। अनि कुन कम्प्लिमेन्ट सिस्टम आउँछ भन्दाखेरि यो एन्टिबडीमा चाहिँ के आउँछ क्लासिकल है त, क्लासिकल एन्टिबडी छ भनेपछि क्लासिकल कम्प्लिमेन्ट है त, क्लासिकल कम्प्लिमेन्ट पाथवे आउँछ है, क्लासिकल कम्प्लिमेन्ट पाथवे आउँछ। अनि के गर्छ कम्प्लिमेन्टले चाहिँ के गर्छ यो ब्याक्टेरिया है त, कम्प्लिमेन्टले चाहिँ यो ब्याक्टेरियालाई चाहिँ के गर्छ यो ब्याक्टेरियाको चाहिँ लाइसिस गर्छ है, यो ब्याक्टेरियाको चाहिँ के गर्छ लाइसिस गर्छ। यो डिटेल मेकानिजम चाहिँ अहिले हामी एकछिनमा कम्प्लिमेन्टमा पढ्छौँ है त, कम्प्लिमेन्टमा पढ्छौँ। यसै गरी अब के गर्छ भन्दाखेरि अर्को काम है त, अर्को काम चाहिँ मानौँ यो ब्याक्टेरिया छ है, यो चाहिँ अब जस्तै मैले एउटा इपिथिलियम सेल बनाएँ है त। यो चाहिँ के छ ल इन्टेस्टाइनकै इपिथिलियम सेल छ है, यो चाहिँ के छ इन्टेस्टाइनको इपिथिलियम सेल छ है। यसलाई चाहिँ मैले के भन्छ भन्दाखेरि इन्टेस्टिनल सेल भन्छु है त, इन्टेस्टिनल सेल भन्छु। अनि इन्टेस्टिनल सेल छ मानौँ यो चाहिँ इन्टेस्टिनको के छ लुमेन छ है, यो चाहिँ इन्टेस्टिनको के छ लुमेन छ। यहाँ चाहिँ के छ यहाँ चाहिँ यो ब्याक्टेरियाहरू छ है त, यो ब्याक्टेरियाहरू छ है त, यो ब्याक्टेरिया छ। अब एन्टिबडीले के गरिदिन्छ मात्रै भन्दाखेरि एन्टिबडीले चाहिँ गएर चाहिँ यसलाई के गरिदिन्छ बाइन्ड गरिदिन्छ है त, एन्टिबडीले चाहिँ गएर यसलाई के गरिदिन्छ बाइन्ड गरिदिन्छ। अनि ब्लक्स है त, ब्लक्स द एट्याचमेन्ट है त, ब्लक्स द एट्याचमेन्ट अफ है, ब्लक्स द एट्याचमेन्ट अफ ब्याक्टेरिया, ब्लक्स द एट्याचमेन्ट अफ आवर ब्याक्टेरिया टु आवर बडी सेल्स है, टु आवर बडी सेल्स। अनि यो काम चाहिँ ब्याक्टेरिया मात्रै होइन, एट्याचमेन्ट अफ के भयो टक्सिन पनि हुनसक्छ है, अनि भाइरसेसहरूलाई पनि हुनसक्छ है, भाइरसेसहरू। अनि भाइरसेसहरूलाई चाहिँ के भयो हाम्रो बडी सेल्समा के भयो एट्याच गर्न नदिने। यो फङ्सनलाई चाहिँ के भन्छ भन्दाखेरि न्युट्रलाइजेसन रियाक्सन भनिन्छ है त, न्युट्रलाइजेसन है, यो फङ्सनलाई चाहिँ न्युट्रलाइजेसन फङ्सन भन्छ है त। यो फङ्सनलाई चाहिँ के भनिन्छ न्युट्रलाइजेसन फङ्सन भनिन्छ है। यो चाहिँ केमा हुन्छ इन्टेस्टिनल सेल त मैले इक्जाम्पल मात्रै दिएँ, रेस्पिरेटरी इपिथिलियम है त। हाम्रो रेस्पिरेटरी झन् हामीले कति भाइरसलाई के गर्छौँ इनहेल गर्छौँ हो कि नै, रेस्पिरेटरी इपिथिलियममा हामीले कति धेरै के हुन्छ भाइरसलाई हामीले सास फेर्दाखेरि त त्यो सबै भाइरसले चाहिँ हाम्रो रेस्पिरेटरी इपिथिलियममा एट्याच गर्न पाएको हुन्नन्। थ्याङ्क्स टु के भयो थ्याङ्क्स टु आइजिए है, इम्युनोग्लोबुलिन ए है त। मैले अब यहाँ नाम पनि लिएँ इम्युनोग्लोबुलिन ए, म अहिले एकैछिनमा यसको सबै डिटेल पढ्ने हो सबै टाइपको है। अहिले चाहिँ यति सम्झ्यो कि आइजिए है। ल यति तिनवटा बेसिक फङ्सन है त, यति तिनवटा चाहिँ के हो तिम्रो चाहिँ बेसिक फङ्सन चाहिँ के भयो सम्झिनु पऱ्यो है। यति तिनवटा चाहिँ मेन हो। अब बाँकी अरूहरू पनि हामी बिस्तारै कम्प्लिमेन्ट सिस्टममा चाहिँ कम्प्लिमेन्टको डिटेल पढ्छौँ है त। अब हामी इन्डिभिजुअलतिर जाउँ है त। अब इन्डिभिजुअलतिर जाँदाखेरि सुरुमा चाहिँ फर्स्टमा के आउँछ भन्दाखेरि फर्स्टमा चाहिँ इम्युनोग्लोबुलिन जी आउँछ है त, इम्युनोग्लोबुलिन जी आउँछ। अब हामीले पढ्दाखेरि कसरी पढेको हो जिएएमइडी
GAMED भनेपछि सबैभन्दा के भयो मोस्ट एबुन्डेन्ट है त मोस्ट एबुन्डेन्ट इन आवर बडी है त हाम्रो बडीमा है त मैले होल टुगेदर मोस्ट एबुन्डेन्ट इन आवर बडी है अहिले किनकि मैले मोस्ट एबुन्डेन्ट इन ब्लड अर्कै हुन्छ है त मोस्ट एबुन्डेन्ट इन आवर बडी है त होल टोटल बडीमा सबै एन्टिबडी कुन धेरै भन्दाखेरि इम्युनोग्लोबुलिन जी धेरै अनि यसको चाहिँ है एकपटक बनेपछि यसको हाफ लाइफ है त यसको हाफ लाइफ चाहिँ सबैभन्दा धेरै हुन्छ है त यसको हाफ लाइफ चाहिँ सबैभन्दा धेरै 23 डेजको सम्म है त यसको हाफ लाइफ चाहिँ के हुन्छ 23 डेजसम्म है अनि त्यसपछि अब यति सम्झेपछि चाहिँ अर्को कुरा के सम्झिनुपर्छ भन्दाखेरि इम्युनोग्लोबुलिन जी है इम्युनोग्लोबुलिन जीको चाहिँ के हुन्छ कुन चेन हुन्छ तिमीहरूलाई थाहा भयो है त इम्युनोग्लोबुलिन जी भनेपछि के भयो गामा है गामा हेभी चेन हुन्छ है अब यो गामा हेभी चेनको नि के हुन्छ रहेछ भन्दाखेरि यसको नि टाइप हुने रहेछ है त गामा 1 गामा 2 गामा 3 है गामा 4 है यो चाहिँ के भयो सबै हेभी चेनमा डिफ्रेन्स आएर है हेभी चेनमा डिफ्रेन्स आयो है त हेभी चेन भनेको जस्ट प्रोटिनको हो गामाभित्र पनि गामा 1 गामा 2 गामा 3 गामा 4 जसले गर्दाखेरि इम्युनोग्लोबुलिनको के भयो आइजिजी पनि के हुने भयो आइजिजीको पनि के हुने भयो IgG1 है त्यसपछि IgG2 त्यसपछि IgG3 अनि IgG4 है त यो जान्नु पर्यो है सबैभन्दा सिम्पल यो सुरुमा यो सबैभन्दा जान्नु पर्यो अनि त्यसपछि अर्को के जान्नु पर्यो भन्दाखेरि इम्युनोग्लोबुलिन जीको बारेमा चाहिँ यति पहिला जान्नु पर्यो 4 टाइप होइन अर्को एउटा कुरा के कुरा भन्दाखेरि त्यो तिमीहरूले सायद पढिरहेको छौ है त यो चाहिँ के भयो अन्ली इम्युनोग्लोबुलिन है अन्ली इम्युनोग्लोबुलिन है द्याट क्यान ट्रान्सफर टु प्लासेन्टा है यो चाहिँ सबैको अनुहारमा स्माइल छ होला किनकि यो तिमीहरूले पहिले जानिरहेको छौ होइन द्याट क्यान क्रस थ्रु के भयो प्लासेन्टा यो चाहिँ त्यो एउटा मात्रै इम्युनोग्लोबुलिन हो जुन चाहिँ के हो विच क्यान क्रस थ्रु द के भयो प्लासेन्टा जो चाहिँ प्लासेन्टा क्रस गर्न सक्छ त्यसपछि अब अर्को एउटा के कुरा जान्नु पर्यो भन्दाखेरि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है त यो चाहिँ के भयो मोस्ट इम्पोर्टेन्ट ब्याक्टेरिया है त यो चाहिँ मोस्ट इम्पोर्टेन्ट इम्युनोग्लोबुलिन है मोस्ट इम्पोर्टेन्ट इम्युनोग्लोबुलिन फर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट इम्युनोग्लोबुलिन फर अप्सोनाइजेसन है त अप्सोनाइजेसनको लागि चाहिँ के भयो मोस्ट इम्पोर्टेन्ट इम्युनोग्लोबुलिन हो है त मोस्ट इम्पोर्टेन्ट ग्लोबुलिन चाहिँ के भयो अप्सोनाइजेसन है त्यसपछि अनि IgG1 G2 G3 G4 है यो पनि के भयो सेरम कन्सन्ट्रेसन अनुसारै हो है त यो पनि IgM चाहिँ सबैभन्दा एकछिन है त म यता लेखिदिन्छु IgG1 है त IgG1 चाहिँ सबैभन्दा के हुन्छ म्याक्सिमम हुन्छ है त म्याक्सिमम हुन्छ IgG1 चाहिँ सबैभन्दा म्याक्सिमम हुन्छ है अनि अहिले मैले भनिमाएँ अनि यिनीहरू चाहिँ है IgM अनि यिनीहरू पनि के हुन्छ कम्प्लिमेन्ट फिक्सेसन है त यिनीहरू पनि के हुन्छ कम्प्लिमेन्ट फिक्सेसन चाहिँ यिनीहरू पनि के हुन्छ कम्प्लिमेन्ट फिक्सेसनमा हेल्प गर्छन् है त कम्प्लिमेन्ट फिक्सेसन भनेको मैले अहिले पढिमाएँ है त कम्प्लिमेन्ट फिक्सेसन योभन्दा अर्को क्लासमा हामी पढ्छौँ डिटेल है ब्याक्टेरियामा एन्टिबडीले कोड गरेको ठाउँमै एफसी पोर्सनमा के हुन्छ क्लासिकल कम्प्लिमेन्ट पाथवेको प्रोटिनहरू आउँछ अनि ब्याक्टेरियाको लाइसिस गर्छ है त्यसमा पनि के हुन्छ हेल्प गर्छ तर यो कम्प्लिमेन्ट चाहिँ मोस्ट कमनली गराउनु चाहिँ कसले हो अप्सोनिन के अरे कम्प्लिमेन्ट फिक्सेसनको काम चाहिँ मोस्ट कमनली चाहिँ केले गर्छ IgMले गर्छ है त त्यसैले यो चाहिँ सेकेन्डमा आउँछ है त कम्प्लिमेन्ट फिक्सेसनमा अप्सोनाइजेसनको केसमा चाहिँ यो फर्स्टमा आउँछ मोस्ट इम्पोर्टेन्टवाला है यो सबै MCQको लागि है त यो चाहिँ फर्स्टमा आउँछ अप्सोनाइजेसनको लागि अप्सोनाइजेसन भनेको थाहा भइभ्यो होइन तिमीहरूलाई एफसी पोर्सन लगाएर फ्यागोसाइडले खाइदिने त्यसपछि अब कम्प्लिमेन्ट फिक्सेसन है त कम्प्लिमेन्ट फिक्सेसनमा चाहिँ मोस्ट कमनली चाहिँ के भयो IgM भयो है त कम्प्लिमेन्ट फिक्सेसन चाहिँ मोस्ट कमन IgM भयो अनि अर्को चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि यो जुन IgG2 छ है त IgG2 छ नि
है। इम्युनोग्लोबुलिन G4 छ। इम्युनोग्लोबुलिन G4ले चाहिँ के भयो रहेछ भन्दाखेरि यो चाहिँ के कुरामा खतरा रहेछ भन्दाखेरि इट डज नट फिक्स कम्प्लिमेन्ट प्रोटिन। यसले चाहिँ के गराउँदैन, कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेट गराउँदैन है त। यसले चाहिँ कम्प्लिमेन्ट सिस्टमलाई एक्टिभेट गराउँदैन रहेछ है IgG4 है। अनि त्यसपछि अप्सनाइजेसन पनि भयो है त। अनि त्यसपछि सेक्रेटेड थ्रु प्लासेन्टा पनि भयो है। त्यसपछि IgG है त। अब सुरुमा है त, अब फर्स्ट टाइम है यो चाहिँ एउटा सम्झिनुपर्छ। यो चाहिँ के भयो सुरुमा है त, तिम्रो बडीमा ब्याक्टेरिया छिर्यो है, तिम्रो बडीमा के भयो इन्फेक्सन भयो, कुनै इन्फेक्सन भयो। अनि तिम्रो इन्फेक्सन भएपछि सुरुमा हाम्रो बडीले फर्स्टमा चाहिँ हाम्रो बडीले कुन इम्युनोग्लोबुलिन बनाउँछ, IgM बनाउँछ है। सुरुमा चाहिँ के बनाउँछ, IgM बनाउँछ। त्यसपछि सेकेन्डमा चाहिँ के बनाउँछ, IgG बनाउँछ है त। अनि के बनाउँछ, IgG बनाउँछ। यो कसरी हो, यो क्लास स्विचिङले गर्दा हुन्छ है। IgMबाट IgG यो चाहिँ केले गर्दा हो, क्लास स्विचिङले गर्दा है त। सुरुमा चाहिँ के बन्छ, IgM बन्छ, त्यसपछि के हुन्छ IgG भन्ने चाहिँ के हो, क्लास स्विचिङको कारणले हो। यो पनि हामी डिटेल यसको पढ्छौँ है त। हामी क्लास स्विचिङको म छुट्टै क्लास चाहिँ बनाउँछु, अहिले यति बुझ। सुरुमा यदि इन्फेक्सन छ भने है, इन्फेक्सन छ भने चाहिँ सबैभन्दा पहिला बढ्ने इम्युनोग्लोबुलिन चाहिँ कुन हो, IgM हो। सेकेन्डमा बढ्ने चाहिँ के भयो, IgG हो। सुरुमा IgM बढ्छ हाम्रो ब्लडमा, त्यसपछि IgG हुन्छ। भनेपछि IgGले चाहिँ के डिनोट गर्छ भन्दाखेरि IgGले चाहिँ के हुन्छ, IgGले चाहिँ के भयो, क्रोनिक इन्फेक्सन है त, क्रोनिक इन्फेक्सन है त पछि बन्ने हो है IgG। त्यसैले क्रोनिक यदि कुनै ब्याक्टेरियाको अगेन्स्टमा हाम्रो बडीमा IgG छ भने त्यो चाहिँ क्रोनिक इन्फेक्सन हुन्छ है। यसै गरी IgM है त, IgM यदि मेरो बडीमा है, अहिले भर्खर मेरो बडीमा ब्लड टेस्ट गर्दाखेरि है साल्मोनेलाको अगेन्स्टमा चाहिँ के छ, IgM बनेछ भने यसलाई चाहिँ मैले के भन्नुपर्छ, एक्युट इन्फेक्सन है, भर्खरै इन्फेक्सन भइरह। किनकि इन्फेक्सन भएको सुरुमै के बन्छ, IgM बन्छ। अनि इन्फेक्सन भएको अलि दिनपछि चाहिँ बल्ल के बन्छ, IgG बन्छ है। त्यसैले सुरुमा के बन्छ, IgM बन्छ, अनि त्यसपछि के बन्छ, IgG बन्छ है। ल यो कुरा जान्यौ है त, यति कुरा जाने पुग्छ IgGबाट। अब अनि त्यसपछि स्ट्रक्चर त मैले भन्न बिर्सेँ है त। ल है स्ट्रक्चर चाहिँ अब मैले सबैको फेरि यो फेभरेट फिगर यो बनाउनै पर्यो है। यो चाहिँ के हुन्छ, मोनोमेरिक हुन्छ। मोनोमेरिक भनेको यो सिम्पल मैले जुन बनाएँ नि है, यो चाहिँ मैले के बनाएको, यो चाहिँ मैले मोनोमेरिक बनाएको है त। यो चाहिँ के भयो, मोनोमेरिक हुन्छ है। यसलाई चाहिँ के भन्छ, मोनोमेरिक भन्छ। यो इम्युनोग्लोबिन चाहिँ के भयो, मोनोमेरिक हो है त। IgG चाहिँ के हुन्छ, मोनोमेरिक हुन्छ। अनि त्यसपछि मोनोमेरिक हुन्छ। अनि एन्टिजेन बाइन्ड गर्ने साइट कतिवटा छ, एन्टिजेन बाइन्ड गर्ने साइट चाहिँ के छ, एन्टिजेन बाइन्ड गर्ने साइटलाई चाहिँ हामीले भ्यालेन्सी पनि भनिन्छ है। भ्यालेन्सी अफ एन्टिबडी भनेको कतिवटा एन्टिजेन बाइन्ड गर्ने साइट छ, कतिवटा छ एन्टिबडी बाइन्ड गर्ने साइट, 2टा छ है त। त्यसैले यो चाहिँ के भयो, भ्यालेन्सी 2 भएको। मोनोमेरिक भनेको के हो भन्दाखेरि, मोनोमेरिक भनेको एउटा सिङ्गल एन्टिबडी है त, मोनोमेरिक है। यो चाहिँ मोनोमेरिकको इक्जाम्पल भनेको यो है त। यसमा अब हेभी चेन र लाइट चेन, यो चाहिँ अब मैले तिमीहरूलाई धेरै भनिसकेँ है। यो चाहिँ के भयो, कन्स्ट्यान्ट रिजन है त। यो चाहिँ के भयो, कन्स्ट्यान्ट रिजन, यो चाहिँ कन्स्ट्यान्ट रिजन। यो चाहिँ के भयो, हेभी चेन, यो चाहिँ के भयो, लाइट चेन है त। यसको यो एउटा सिम्पल हामीले अघिदेखि पढ्दै आएको चाहिँ के भयो, मोनोमेरिक प्रोटिन हो। अनि यसको चाहिँ एन्टिजेन बाइन्डिङ साइट 2 छ, त्यसैले यसको भ्यालेन्सी पनि के छ, 2 छ है। अनि IgG चाहिँ क्रोनिक इन्फेक्सनमा, यो नबिर्स्यौ। अब हाम्रो पालो आयो के को भन्दाखेरि, अब चाहिँ GAMED भनेपछि हामी के गऱ्यौँ, एमा गयौँ है। हामी चाहिँ केमा गयौँ, IgA गयौँ है। IgA गयौँ। IgA चाहिँ के हुन्छ, IgA चाहिँ 2टा ठाउँमा हुन्छ है। IgA चाहिँ केमा हुन्छ, ब्लडमा पनि हुन्छ है। अनि हाम्रो चाहिँ के हुन्छ, सिक्रेसन्समा पनि हुन्छ। सिक्रेसन्स भनेको कस्तो भन्छ भने, म्युकस सेक्रेसन है त। हाम्रो के हुन्छ, म्युकस सिक्रेसन। म्युकस सिक्रेसन कहाँ हुन्छ, इन्टेस्टाइन, स्टोमक है, स्टोमक, इन्टेस्टाइन। अझै माथिबाट गऱ्यौँ भने त स्यालाइभा है, स्यालाइभा, टियर है, स्टोमक, इन्टेस्टाइन। अनि त्यसपछि के भयो, मिल्क, फर्स्ट मिल्क है, अझै फर्स्ट मिल्क, क्लोस्ट्रम है, फर्स्ट मिल्क। यहाँ चाहिँ के हुन्छ, IgA चाहिँ 2टै ब्लडमा पनि हुने रहेछ है। हाम्रो बडीको के भयो, सिक्रेसनमा पनि हुने रहेछ है। सिक्रेसन भएर अनि त्यसैले हाम्रो बडीको सिक्रेसनमा पनि हुन्छ यो। त्यसैले यसले चाहिँ हामीलाई इट्स प्रोभाइड्स म्युकोजल इम्युनिटी
है। इट्स प्रोभाइड के भयो म्युकोजल इम्युनिटी है। इट्स प्रोभाइड म्युकोजल के भयो इम्युनिटी। यसले चाहिँ हामीलाई म्युकोजल इम्युनिटी प्रोभाइड गर्छ है त। जस्तै हामीले खाएको कुनै फुडमा है, हामीले खाएको कुनै फुडमा ब्याक्टेरिया छ है, हामीले खाएको कुनै फुडमा ब्याक्टेरिया छ भने सलाइभा होइन, त्यसपछि के भयो जिआई ट्र्याकको म्युकस है, यो सबैमा चाहिँ के हुन्छ आइजिए है, यो सबैमा चाहिँ के हुन्छ आइजिए एन्टिबडी हुन्छ है। अनि यसले चाहिँ के गर्छ यो ब्याक्टेरियाहरूलाई चेक गर्ने काम गर्छ है। यदि छ भने चाहिँ यसले के गर्छ यो ब्याक्टेरियाहरूलाई चेक गर्छ अनि डिस्ट्रोय गर्छ, अथवा इम्युन सेलहरू न्युट्रोफिल्स म्याक्रोफेज बनाएर चाहिँ यसको के गराइन्छ फ्यागोसाइटोसिस गर्छ है। त्यसैले यसले चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि इट प्रोभाइड्स के भयो म्युकोजल इम्युनिटी। इट प्रोभाइड्स म्युकोजल इम्युनिटी है। अनि त्यसपछि अर्को भनेको रेस्पिरेटरी ट्र्याक है। यो चाहिँ के हुन्छ रेस्पिरेटरी ट्र्याकमा पनि हुन्छ। रेस्पिरेटरी ट्र्याकमा पनि हामीले के गर्छौँ भन्दाखेरि म्युकोजल सिक्रेसन्स हुन्छ है त। म्युकसको के भयो सिक्रेसन हुन्छ है। यो म्युकसको सिक्रेसनले गर्दाखेरि चाहिँ है इयरमा आएको हुन्छ नि, इयरमा कति आउँछ नि भाइरस, इयरमा भाइरस आउँछ होइन, ब्याक्टेरिया आउँछ नि, यो सबलाई चाहिँ के गर्छ एक त डिस्ट्रोय गर्न सक्छ है। अनि अर्को गरेन भने चाहिँ के गर्छ यसले चाहिँ यिनीहरूलाई चाहिँ के गर्छ न्युट्रलाइजेसन गर्छ भनेर बाइन्ड गरेर राख्छ है। न्युट्रलाइजेसन म एकपल्ट फेरि लेखिदिन्छु, यो न्युट्रलाइजेसन गर्छ डज नट अलाउ है। यसको मिनिङ चाहिँ डज नट अलाउ प्याथोजेन है त। यसको चाहिँ मिनिङ चाहिँ डज नट अलाउ प्याथोजेन टु इन्टर आवर, डज नट अलाउ प्याथोजेन टु इन्टर टु एट्याच है त। इन्टर भन्दा पनि टु एट्याच आवर सेल्स है, बाइन्ड गरेर राखिदिन्छ है त। डज नट अलाउ प्याथोजेन्स टु इन्टर आवर सेल है। यो फङ्सन चाहिँ के भयो डज नट अलाउ प्याथोजेन टु इन्टर आवर सेल। यो फङ्सनलाई चाहिँ हामी के भन्छौँ न्युट्रलाइजेसन भन्छौँ है, न्युट्रलाइजेसन भन्छौँ। सलाइभा भयो है त। सलाइभा टियर स्टोमक इन्टेस्टाइन मिक क्लस्ट्रम है त। ल यो चाहिँ के भयो आइजिए भयो। अब आइजिए भयो भने जिएएम है त। अब अनि मैले त इम्पोर्टेन्ट कुरा झन् भन्नै बिर्सेँ है। यो जुन है त आइजिए भनेको के हुन्छ, आइजिए भनेको जुन ब्लडमा हुन्छ नि है, आइजिए भनेको जुन ब्लडमा हुन्छ त्यहाँ चाहिँ के हुन्छ मोनोमेरिक फर्ममा हुन्छ है। त्यहाँ चाहिँ के हुन्छ यो मोनोमेरिक फर्ममा हुन्छ है। अनि त्यसपछि इन्टेस्टाइनमा है त, त्यसपछि जुन इन्टेस्टाइनमा भन्न आयो, इन्टेस्टाइनमा भनेपछि जुन म्युकसमा प्रेजेन्ट हुन्छ है, जुन म्युकस अनि सेलाइभा होइन, सेलाइभा अनि टियरहरूमा प्रेजेन्ट हुन्छ नि, त्यो फर्ममा चाहिँ आइजिए चाहिँ के फर्ममा हुन्छ, त्यो फर्ममा चाहिँ आइजिए चाहिँ डाइमेरिक फर्ममा हुन्छ है त। त्यसमा चाहिँ आइजिए डाइमेरिक फर्ममा हुन्छ। अब डाइमेरिक फर्म भनेको कस्तो हो भन्दाखेरि मोनोमरको ठ्याक्कै उल्टो है त। डाइमेरिक फर्म भनेको मोनोमरमा के हुन्छ एउटा हेभी चेन, यो चाहिँ एउटा एन्टिबडी छ भने अर्को एन्टिबडी नै हुन्छ क्या, यस्तै सेम है त है। अनि त्यसपछि यहाँ पनि के हुन्छ हेभी चेन्स भनेपछि यहाँ पनि एउटा लाइट चेन, यहाँ पनि के हुन्छ लाइट चेन, यहाँ पनि के हुन्छ लाइट चेन, यो पनि के भयो लाइट चेन है त। दुईवटा के हुन्छ दुईवटा डाइमेरिक भनेको दुईवटा एन्टिबडी है। अनि यसलाई चाहिँ के हुन्छ यत्तिकै छोड्दैन है, यसलाई चाहिँ एउटा के भयो जे चेनले है त, यो जे चेन है, यो जे चेन है, मैले जे नै लेखेँ, जे अथवा जोइनिङ चेन, जे अथवा जोइनिङ चेनले चाहिँ के गर्छ, जे अथवा जोइनिङ चेनले चाहिँ के गर्छ, जे अथवा जोइनिङ चेनले चाहिँ यसलाई बाइन्ड गरेर राख्छ है त है। भनेपछि आइजिए चाहिँ के हुन्छ जुन म्युकस सेलाइभा है त, ब्लडमा हुने चाहिँ के हुन्छ यो मोनोमेरिक हुन्छ, तर ब्लडमा चाहिँ यो के हुन्छ आइजिए चाहिँ एकदम के हुन्छ लेस हुन्छ। जे हुन्छ कहाँ हुन्छ म्युकोजल सिक्रेसनमा हुन्छ र के प्रोभाइड गर्छ हामीलाई म्युकोजल इम्युनिटी प्रोभाइड गर्छ। अनि म्युकोजल इम्युनिटी प्रोभाइड गर्ने यसले चाहिँ यो चाहिँ कति के हुन्छ डाइमेरिक फर्ममा हुन्छ। डाइमेरिक फर्म भनेको के हो, डाइमेरिक फर्म भनेको चाहिँ दुईवटा है त, दुईवटा एन्टिबडी हो। यसलाई चाहिँ अनि जे चेनले, जे चेन भनेको के भयो जोइनिङ चेनले चाहिँ के हुन्छ जोइन गरेर राखेको हुन्छ है। यति कुरा जान्नु पर्यो। त्यसपछि अब आउँछ हाम्रो थर्ड है त, थर्ड भनेको के भयो आइजिएम है त, आइजिएम है। अनि त्यसपछि
हामी 3 नम्बरमा चाहिँ के आयौँ आइजिएम है आइजिएम आयौँ। आइजिएम चाहिँ कहाँ हुन्छ आइजिएम चाहिँ के हुन्छ मोस्ट एबुन्डेन्ट है त मोस्ट एबुन्डेन्ट इन ब्लड है त मोस्ट एबुन्डेन्ट इन के भयो ब्लड होल बडीमा सोध्यो भने चाहिँ के हुन्छ आइजिजी हुन्छ है ब्लडमा सोध्यो भने चाहिँ के हुन्छ आइजिएम हुन्छ है त मोस्ट एबुन्डेन्ट एन्टिबडी इन इन्ट्राभास्कुलर कम्पार्टमेन्ट भनेर पनि सोधिदिन्छ कहिले कहिले है इन इन्ट्राभास्कुलर के भयो कम्पार्टमेन्ट यो यस्तो पनि सोधिदिन सक्छ है इन्ट्राभास्कुलर कम्पार्टमेन्ट भनेको ब्लडमै भन्न खोजेको है मोस्ट एबुन्डेन्ट इन इन्ट्राभास्कुलर कम्पार्टमेन्ट होइन त। अनि त्यसपछि आइजिएम चाहिँ के हुन्छ एउटा चाहिँ के हुन्छ ब्लडमा हुन्छ है त। अनि आइजिएम चाहिँ तिमीहरूले पत्याउँदैन है आइजिएम चाहिँ कतिवटा चेन हुन्छ भन्दाखेरि आइजिएमको चाहिँ 5वटा चेन हुन्छ है त। मैले यहाँ सिम्प्लिसिटीको लागि यो हेभी चेन र लाइट चेन बनाइनँ है यस्तो कतिवटा हुन्छ 5वटा हुन्छ है त यो 5वटा है यो चाहिँ के भयो पेन्टाभ्यालेन्ट है त यो चाहिँ के भयो पेन्टामेरिक फर्ममा हुन्छ है त पेन्टामेरिक फर्ममा हुन्छ। अनि यो सबलाई है त यो सबलाई केले जोइन गर्छ यो सबलाई पनि के हो यो जे चेनले है त यो सबलाई पनि के भयो यो चाहिँ जे चेन यो सबलाई यो जे चेनले के गर्छ होल्ड गरेर राख्छ है त होल्ड गरेर राख्छ अथवा कम्बाइन गर्छ यो पेन्टामेरिक फर्मलाई है। अनि त्यसपछि मोनोमेरिक हुँदा है त मोनोमेरिक हुँदाखेरि कतिवटा भ्यालेन्सी हुन्थ्यो मोनोमेरिक हुँदाखेरि 2टा भ्यालेन्सी हुन्थ्यो है त मोनोमेरिक हुँदाखेरि के हुन्थ्यो 2टा भ्यालेन्सी हुन्थ्यो भने अब पेन्टामेरिक भएपछि कतिवटा भयो एन्टिजिन बाइन्डिङ साइट यो चाहिँ कतिवटा एन्टिजिन बाइन्डिङ साइट 10वटा एन्टिजिन बाइन्डिङ साइट 10वटा एन्टिजिन बाइन्डिङ साइट है त 10वटा एन्टिजिन बाइन्डिङ साइट भएपछि के भयो भ्यालेन्सी चाहिँ के भयो 10 भ्यालेन्सी भयो है त। भनेपछि यसको त अब यहाँ काउन्ट गर्न पनि सकिन्छ है हामीले भनेपछि 1 2 3 4 5 6 7 8 9 10 10वटा ठाउँमा चाहिँ के भयो एन्टिजिन बाइन्ड गर्न पायो है। अनि अब हेर्दाखेरि के भयो यो मोस्ट वेटिएस्ट भनेको सबैभन्दा के भयो ग्रेटर मोलिकुलर वेट है त सबैभन्दा धेरै के भयो ग्रेटर मोलिकुलर वेट भएको है ग्रेटर मोलिकुलर वेट भएको सबैभन्दा धेरै के भयो मोलिकुलर वेट भएको एन्टिबडी नै के भयो आइजिएम हो है आइजिएम। अनि त्यसैले यसलाई चाहिँ अब सबैभन्दा धेरै मोलिकुलर वेट कति हो भन्दाखेरि चाहिँ यो चाहिँ 10⁵ को रेसियोभन्दा माथि हुन्छ है यो चाहिँ 10⁵ भन्दा माथि भनेको 1 मिलियन डाल्टन भन्दा नि बढी हुन्छ है यो चाहिँ 1 मिलियन डाल्टन भन्दा नि के हुन्छ यो बढी हुन्छ। त्यसैले यसलाई चाहिँ के भन्छ भन्दाखेरि आइजिएम एम फर मिलियनेयर एन्टिबडी मिलियनर भनेको जस्ट के को आधारमा भनेको हो यो भनेको चाहिँ यसको मोलिकुलर वेट है त प्योरली यसलाई चाहिँ के को वेट भनेको हो मोलिकुलर वेटको आधारमा भनेको है यसको मोलिकुलर वेट चाहिँ के भयो मोलिकुलर वेट चाहिँ 1 मिलियनभन्दा बढी डाल्टन भएको कारणले यसलाई चाहिँ मिलियनियर एन्टिबडी पनि भनिन्छ है। त्यसपछि यसको बारेमा 2टा कुरा त अहिले मैले भनिभ्याएँ सबैभन्दा के भयो यो भनेको चाहिँ फर्स्ट एन्टिबडी टु बी एपियर्ड है त यो भनेको चाहिँ फर्स्ट एन्टिबडी टु बी एपियर्ड इन एनी इन्फेक्सन जुनसुकै इन्फेक्सनमा पनि पहिलो एन्टिबडी टु बी एपियर्ड भनेको के हो इन एनी इन्फेक्सन सुरुमा के भयो आइजिजी है हामीले पढिभएको हो नि होइन त्यसपछि आइजिएम अनि त्यसपछि चाहिँ अनि आइजिएम एकछिनपछि चाहिँ बल्ल के हुन्छ हाम्रो बडीले जस्तो सुकै इन्फेक्सन छ भने चाहिँ सुरुमा के बनाउँछ आइजिएम बनाउँछ त्यसपछि बल्ल के हुन्छ आइजिजी बनाउँछ है आइजिजी बनाउँछ। त्यसैले यसले चाहिँ आइजिएमले मैले लेखिभ्याएँ है यसले चाहिँ टेल्स अथवा हिन्ट्स अबाउट द के भयो हिन्ट्स द एक्युट इन्फेक्सन अहिले एक्युट इन्फेक्सन भइरह है कुनै डिजिजको भनेर चाहिँ यसले के गर्छ हामीलाई चाहिँ के भयो जनाउँछ है त डायग्नोसिसमा हेल्प गर्छ हामी डक्टरहरूलाई है आइजिएम एन्टिबडीले। अनि अर्को आइजिएमको मिनिङ भनेको चाहिँ यो चाहिँ के भयो म्याक्सिमम यसको चाहिँ म्याक्सिमम के प्रपर्टी हुन्छ म्याक्सिमम कम्प्लिमेन्ट फिक्सेसन है त यसको चाहिँ के भयो म्याक्सिमम कम्प्लिमेन्ट फिक्सेसन है त
म्याक्सिमम कम्प्लिमेन्ट फिक्सेसन के हुन्छ, म्याक्सिमम कम्प्लिमेन्ट फिक्सेसन एक्टिभिटी चाहिँ के हुन्छ, आइजिएमको हुन्छ है। म्याक्सिमम कम्प्लिमेन्ट फिक्सेसन एक्टिभिटी चाहिँ केमा हुन्छ, आइजिएमको भन्छ है। अनि त्यसपछि अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि है, हामीसँग है त, हामीसँग चाहिँ एन्टिजिन है त, हामीसँग चाहिँ के हुनसक्छ भन्दाखेरि है, हामीसँग चाहिँ एन्टिजिन चाहिँ के हुनसक्छ, सोलुबल एन्टिजिन पनि हुनसक्छ है, सोलुबल एन्टिजिन पनि हुनसक्छ है, इन्सोल्युबल एन्टिजिन हुनसक्छ है। यो चाहिँ आइजिएमकै कुरा गर्दा हो, यहाँ अलिकति यो कुरा पनि जानौँ अहिलेदेखि। हामीसँग एन्टिजिन चाहिँ सोलुबल पनि हुनसक्छ, इन्सोल्युबल पनि हुनसक्छ है। इन्सोल्युबल एन्टिजिनलाई पार्टिकुलेट है त, पार्टिकुलेट एन्टिजिन भन्न सकिन्छ है। अनि यो एन्टिजिन सोलुबल एन्टिजनसँग चाहिँ एन्टिबडी रियाक्ट गऱ्यौँ भने है, सोलुबल एन्टिजिनसँग एन्टिबडी रियाक्ट गऱ्यो भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि एन्टिजिन एन्टिबडी, एन्टिजिन है त, हामीले चाहिँ के पाउँछौँ, एन्टिजिन एन्टिबडी कम्प्लेक्स पाउँछौँ है, इन द फर्म अफ प्रेसिपिटेट है त, इन द फर्म अफ प्रेसिपिटेट, प्रेसिपिटेटको फर्ममा चाहिँ एन्टिजिन एन्टिबडी कम्प्लेक्स पाउँछौँ र यसलाई चाहिँ हामीले के भन्छौँ, प्रेसिपिटेसन रियाक्सन भन्छौँ, प्रेसिपिटेसन रियाक्सन है। अब यो भनेको कस्तो भन्दाखेरि इन्सोल्युबल है, इन्सोल्युबल एन्टिजिन र के भयो, एन्टिबडी है, इन्सोल्युबल एन्टिजिन र एन्टिबडी बनाइयो भने चाहिँ हामीले के भन्छौँ, हामीले चाहिँ एन्टिजिन एन्टिबडी के पाउँछौँ, कम्प्लेक्स पाउँछौँ है त। एन्टिजिन एन्टिबडी चाहिँ के पाउँछौँ, कम्प्लेक्स पाउँछौँ। अनि तर त्यो चाहिँ हामीले नेकेड आइले के हुन्छ, भिजिबल हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, एग्लुटिनेसन है, एग्लुटिनेसन, एग्लुटिनेट्स भन्छौँ। एग्लुटिनेट्स भनेको बिग क्लम्प्स है त, इन्सोल्युबल एन्टिजिन र एन्टिबडीको भयो भने चाहिँ हामीले एग्लुटिनेसन भन्छौँ है त। अब एन्टिजिन एन्टिबडी रियाक्सन नि के हुँदो रहेछ, 2 टाइप्सको हुँदो रहेछ है त। एन्टिजिन एन्टिबडी रियाक्सन पनि कति टाइपको हुँदो रहेछ, 2 टाइप्सको हुँदो रहेछ है। एन्टिजिन एन्टिबडी रियाक्सन नि 2 टाइप्सको हुँदो रहेछ, एउटा चाहिँ प्रेसिपिटेसन रियाक्सन, एउटा चाहिँ के भयो, एग्लुटिनेसन रियाक्सन है। एग्लुटिनेसनमा चाहिँ बिग क्लम्प्स देखिन्छ, यो चाहिँ के भयो, नेकेड आइले नै देखिन्छ है त। यो चाहिँ नेकेड आइले देखिने बिग क्लम्प्स है। यसको लागि चाहिँ के हुनु पऱ्यो, इन्सोल्युबल एन्टिजिन हुनु पऱ्यो है, अथवा पार्टिकुलर एन्टिजिन हुनु पऱ्यो। यो चाहिँ यदि सोलुबल एन्टिजिन भएको खण्डमा चाहिँ के हुन्छ, प्रेसिपिटेटको फर्ममा देखिन्छ है त। त्यसलाई चाहिँ हामीले के भन्छौँ, प्रेसिपिटेसन रियाक्सन भन्छ, त्यो चाहिँ एग्लुटिनेसन रियाक्सन है। अनि प्रेसिपिटेसनको लागि चाहिँ मोस्ट है त, प्रेसिपिटेसन रियाक्सन दिने एन्टिबडी चाहिँ आइजिजी है त। आइजीले चाहिँ के दिन्छ, प्रेसिपिटेसन दिन्छ। एग्लुटिनेसन दिने भनेको चाहिँ के हो, आइजिएमले। एग्लुटिनेसन दिने भनेको के हो, आइजिएमले। मैले हिन्ट्स दिएँ नि, नेकेड आइले हेर्न मिल्छ भनेर है। अब 5 वटा यसको त के छ, एउटा एन्टिजिन यो छ भने पनि यसको त के भयो, 5 वटा ठाउँबाट घेर्न मिल्यो हो कि नै आइजिएमले। आइजिएमले त यसलाई त 5 वटा ठाउँबाट घेर्न मिल्यो है। त्यसैले यो चाहिँ बिग क्लम्प्स है त। बिग क्लम्प्स बनाउनु चाहिँ अब यसै नै लार्जेस्ट मोलिकुलर वेट छ यसको है, लार्जेस्ट मोलिकुलर वेट छ, यसरी सम्झे पनि हुन्छ है त, लार्जेस्ट मोलिकुलर वेट छ। त्यसरी यसले चाहिँ के गर्छ, एग्लुटिनेसन रियाक्सनमा काम गर्छ। अब इन्सोल्युबल एन्टिजिन भनेको कस्तो भन्दाखेरि आरबिसी है, जस्तो तिम्रो आरबिसी ब्लड ग्रुप ए छ, अब मैले ल तिम्रो ब्लड ग्रुप बी राखिदिएँ तिम्रो बडीमा भने के हुन्छ, तिम्रो बडीको आइजिएमले चाहिँ के हुन्छ, मेरो ब्लडको है त, मेरो आरबिसीको अगेन्स्टमा के बनाउँछ, एन्टिबडी बनाउँछ। अनि त्यो चाहिँ के हुन्छ, आइजिएम हुन्छ, अनि क्लम्प्स देखिन्छ हो कि नै, त्यही भन्न खोजेको है त, यो 2टा कुरा है। त्यसपछि अनि त्यसपछि जिएएम पनि भयो है त, हामीले जिएएम पनि भयो। अब चाहिँ जस्ट एउटा कुरा थाहा पाउनु पऱ्यो है, यो हामीसँग अस्ति हामीले के पढ्यौँ, टिसेल पढ्यौँ है। टिसेल अनि म्याक्रोफेज एन्टिजिन प्रेजेन्टिङ सेल भन्न पढ्यौँ है। हामीले के पढेको थियौँ, हामीले चाहिँ अब यसमा चाहिँ सर्टकट बी सेलको बारेमा हेरौँ है त। अब बी सेलमा चाहिँ के हुन्छ भन्दाखेरि बी सेल रिसेप्टर हुन्छ है। बी सेलमा चाहिँ के हुन्छ, बी सेल रिसेप्टर हुन्छ। त्यो बी सेल रिसेप्टर पनि केही पनि होइन, इम्युनोग्लोबुलिन नै हो है त, एन्टिबडी नै हुन्छ है त। 2टा एन्टिबडी हुन्छ जुन चाहिँ बी सेल रिसेप्टरको काम गर्छ है। बी सेलको रिसेप्टरको काम गर्ने है। बी सेलको रिसेप्टर भनेर कसैले सोध्यो भने बी सेलको रिसेप्टर भनेको इम्युनोग्लोबुलिन एम र इम्युनोग्लोबुलिन डी है त, आइजिडी। डीको चाहिँ रोल केही पनि छैन है त, डीको चाहिँ रोल चाहिँ यति हो है, डीको रोल चाहिँ यति नै हो
जस्ट यो चाहिँ बी सेल रिसेप्टर हो, अरू रोल चाहिँ केही पनि छैन। आइजिएम चाहिँ के भयो, बी सेल रिसेप्टर भएको बेला है, आइजिएम चाहिँ बी सेल रिसेप्टर भएको बेला चाहिँ के हुन्छ, मोनोमेरिक फर्ममा हुन्छ है, मोनोमेरिक फर्ममा हुन्छ। ब्लडमा भएको बेला चाहिँ के फर्ममा हुन्छ, अहिले हामीले पढिहाल्यौँ है त। ब्लडमा भएको बेला चाहिँ के फर्ममा हुन्छ, पेन्टामेरिक फर्ममा हुन्छ, पेन्टामेरिक फर्ममा हुन्छ है। अनि अब यो चाहिँ बी सेल रिसेप्टर है, यो बी सेल रिसेप्टर क्लास स्विचिङको बेलामा हामीले यसको सब सिग्निफिकेन्स हेर्छौँ है त। यो बी सेल रिसेप्टरले के गर्छ भन्ने जहिले जस्तो मैले अहिले चाहिँ भनिदिएको है। अब चाहिँ इम्युनोग्लोबुलिन के छ, इम्युनोग्लोबुलिन ई है त, इम्युनोग्लोबुलिन ई। अनि जिएएमई डी भनेको चाहिँ सबभन्दा के भयो, लेस्ट एबुन्डेन्ट हो है, सबभन्दा के भयो, लेस्ट एबुन्डेन्ट हो। त्यसपछि चाहिँ अब एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि, मैले अघि नै एउटा कुरा भन्नु बिर्सेँ अगाडि सुरुमै है, एन्टिबडी भनेको चाहिँ मैले गामा ग्लोबुलिन भने होइन, गामा ग्लोबुलिन भने। अनि यो चाहिँ के भयो, यो चाहिँ एक्चुअली चाहिँ प्रोटिन भने पनि यो चाहिँ के भयो, ग्लाइकोप्रोटिन रहेछ है। यो चाहिँ के हो, एउटा ग्लाइकोप्रोटिन हो। ग्लाइकोप्रोटिन भनेको के हो, कार्बोहाइड्रेट पनि हुन्छ है त, प्रोटिन सँगसँगै के हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ है। तर म्याक्सिमम रोल एन्टिबडीको रोल चाहिँ कसले गर्छ, प्रोटिनले गर्छ है त, ग्लाइकोप्रोटिन है। यो ग्लाइकोप्रोटिनको चाहिँ कार्बोहाइड्रेटको हुन्छ नि, यो ग्लाइकोप्रोटिनमा पनि कार्बोहाइड्रेट म्याक्सिमम हुने चाहिँ आइजिडीमा है त, कार्बोहाइड्रेट चाहिँ म्याक्सिमम हुने है त, कार्बोहाइड्रेट चाहिँ म्याक्सिमम हुने चाहिँ केमा हो, किनभने यो एउटा ग्लाइकोप्रोटिन हो नि त। ग्लाइकोप्रोटिन भनेपछि के हुन्छ, ग्लुकोजको रेसिड्युज पनि हुन्छ है प्रोटिनमाथि। तर ग्लाइकोप्रोटिन भनेको सबभन्दा धेरै के हुन्छ, प्रोटिन हुन्छ है, प्रोटिन हुन्छ। प्रोटियोग्लाइकेन्समा सबभन्दा धेरै के हुन्छ, ग्लुकोज हुन्छ है। त्यो दुईवटा डिफ्रेन्स छ है, प्रोटियोग्लाइकेन्स र ग्लाइकोप्रोटिन। जुन पछाडि छ त्यो नै के हुन्छ, धेरै हुन्छ है। प्रोटियोग्लाइकेन्समा चाहिँ के हुन्छ, ग्लुकोज धेरै हुन्थ्यो है, ग्लाइकेन्स जुन पछाडि छ त्यही धेरै हुन्छ। अनि आइजिई आयौँ है त हामी, आइजिई चाहिँ अब यो माथिको नबुझेको भयो सुन है त। कार्बोहाइड्रेट कन्सन्ट्रेसन चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ भनेको ग्लाइकोप्रोटिन जुन यो ग्लुकोज रेसिड्यु छ नि है प्रोटिनमाथि, त्यो चाहिँ सबभन्दा धेरै हुने चाहिँ आइजिडीमा हुन्छ। अब आइजिईको कुरा गऱ्यौँ भन्दाखेरि आइजिई अलिकति युनिक छ। युनिक के कुरामा छ भन्दाखेरि, युनिक यो चाहिँ मोनोमेरिक हो है, यो चाहिँ मेनोमेरिक हो। अनि त्यसपछि यो चाहिँ गएर केमा बाइन्ड हुन्छ है त, यसको एफसी पोर्सन चाहिँ है, यसको एफसी पोर्सन जुन छ, यसको एफसी पोर्सन जुन छ, यो एफसी पोर्सन चाहिँ गएर कहाँ बाइन्ड हुन्छ भन्दाखेरि मास्ट सेलमा बाइन्ड हुन्छ है त। यो चाहिँ गएर मास्ट सेलमा बाइन्ड हुन्छ, अहिले यति बुझ है, मास्ट सेलमा बाइन्ड हुन्छ। मास्ट सेलमा मात्रै हो, यो चाहिँ गएर केमा बाइन्ड हुन्छ, योमा गएर मास्ट सेलमा मात्रै होइन, यो चाहिँ गएर बेजोफिल्समा पनि बाइन्ड हुन्छ है। बेजोफिल्स भनेको के हो, एउटा के भयो, डब्लुबिसी हो है, बेजोफिल्समा पनि के हुन्छ, बाइन्ड गर्छ। अनि आइजिई चाहिँ रेस्पोन्सिबल फर के हो, टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन। यो चाहिँ हामी हाइपर सेन्सिटिभिटी रियाक्सनमा पढ्छौँ है त। यो चाहिँ मैले यति, यो आइजिईको चाहिँ मैले यहाँ डिटेल भनिनँ जस्ट, तर मैले मेन कुरा चाहिँ भनिभएँ। यो आइजिईको चाहिँ एन्टिजेन बाइन्डिङ साइट हो। यो चाहिँ के भयो, एफसी पोर्सन हो भने चाहिँ एफसी पोर्सन चाहिँ गएर कहाँ बाइन्ड हुन्छ, मास्ट सेलमा अथवा बेसोफिलमा गएर बाइन्ड हुन्छ है त। यो एफएबी, यो चाहिँ के भयो, एफसी। यो चाहिँ टाइप 1 हाइपर सेन्सिटिभ रियाक्सनमा चाहिँ यसको के हुन्छ, मेजर रोल हुन्छ। अहिले यति बुझ्यो, म टाइप 1 हाइपर सेन्सिटिभ रियाक्सनमा यसलाई क्लियर गरिदिन्छु है। ल एन्टिबडीको लागि चाहिँ यति नै है त, थ्याङ्क यू।